सो हेलो गाइज वेलकम टु माई न्यू भिडियो। आयो हजुर सन्चै हुनुहुन्छ अनि म चाहिँ तपाईहरुको प्यारो प्रीति गुरुङ हैन। अनि आफ्टर लङ टाइम धेरै पछि भिडियो आउँदैछ है। अनि आजको दिन चाहिँ स्पेशल छ। स्पेशल भन्नुस् अब भिडियो लास्ट टाइममा हेर्नु भयो भने थाहा हुन्छ। अनि त्यही हो, म नि भर्खर सुतेर उठेर अब फ्रेस भएर म चाहिँ बाहिर जान लाग्छु। बाहिर कहाँ भन्दा सामान लिन जान लाग्छु। ओके, म एकछिनमा भेट्छु ल। अनि बाहिर चाहिँ म बाहिर निस्किसकेँ। बाहिर चाहिँ घाम लागिरहेको छ टक्क। म फेरि आँखा हेर्न सक्दिनँ क्या, आँखा पोल्छ। अल्छी लगाएर एक्लै जान नै। अनि चप्पल नि यहाँ डेन्जर छ फेरि मेरो यहाँ चप्पल। मान्छेभन्दा ठुलो चप्पल छ क्या। ओइ कस्तो जोरको घाम लाग्यो र। कसले भन्छ यार काठमाडौँमा गर्मी छ? गर्मी छ, गर्मी छ, लास्ट गर्मी छ। आया हजुरले खाजा खाइसक्नु भयो होला। मैले केही नै खाएको छैन, भोक नै लागेन। के खाम भयो। पहिला मेरो सामान किन्छु अनि सामान लिएर आउँछु। अनि त्यसपछि म फेरि भेट्छु। क्याफे नि बन्द रहेछ। क्याफेमा खाजा आमा भनेर यो अड्डा अरू ठाउँ छैन। यही मिठो लाग्छ खाजाहरू त। नजारा हेर्नु न कस्तो बादलै बादल। म उड्न सक्ने म त्यो बादलमा गएर उड्थेँ, तर म सक्दिनँ। मेरो पङ्खा छैन। लास्ट गर्मी यार। बुटोलमा झन् कति गर्मी होला क्या। यहाँ त यस्तो गर्मी छ। बुटोलमा त म हिँड्नै सक्दिनँ। त्यही भएर मलाई बुटोल जानु मन लाग्दैन। कतिले घर आइज भन्दा चाहिँ घर त जानु त मन लाग्छ नि आफ्नो घर त। तर के गर्नु, मन लागेर मात्र हुँदैन। कुनै बेलामा जाम्ला बुटोल छिटै सकेसम्म आयो। सकेसम्म जान्छु होला बुटोल। ओके, एकछिनमा भेट्छु ल। गाइज अनि मैले सामान लिएर आइसकेँ। अरू भन्दा नि मैले यस्तो दामी चिज पाएको छु। यस्तो दामी छ लिची। अब खान्छु। खाँदा अब कस्तो स्वाद चाहिँ थाहा भएन। ट्याक्क अहिले एकछिनमा मलाई बिल्ला लाग्छ यार यसरी भन्यो भने चाहिँ लाज लाग्छ। म एकछिनमा भेट्छु ल। लाज लाग्दिरहेको अब त्यस्तो भयो भने चाहिँ लास्टै वाइल्ड लाज लाग्छ मलाई। बाटोमा हिँड्न त्यो मान्छे नभएको बेला मात्र बनाउने कि। त्यही भएर अघि क्या भनिदिएर लाज लाग्छ हौ वाइल्ड। लिची चाहिँ तर दामी हो कि कस्तो। कहिले रुममा जान खाम भइरहेन मलाई। कस्तो ठुल्ठुलो राम्रो छ क्या लिची नै। यहाँ देखेको छैन, भिडियोमा देखेको छैन। अहिले म एकछिनमा रुममा गएर देखाउँछु ल। तर गर्मी चाहिँ वाइल्ड गर्मी हो। भएर कालो लाग्यो झन्। यो टी सर्ट कालो भएर झन् गर्मी भएर पाक्लो जस्तो भइसक्यो। नजारा चाहिँ दामी है। टन्टरान घाम लाग्यो त मनपर्छ, तर के गर्नु गर्मी छ। काली भइन्छ कि एकैछिनमा। कति छिटो घामले नि कालो गरायो। कति छिटो कालो गरायो त हजुरलाई थाहा छ किन। बुटोल गयो भने बुटोल भइरहेतिर आफू चितवनतिर कसरी बस्नु भएको छ हौ तपाईँहरू। म त बस्छु त त्यस्तो गर्मीमा त। ओके, एकछिनमा भेट्छु ल। क्याफे जान्छु भने सायद क्याफे त बन्द छ। बिर्सिएर अब रुम जान्छु सिधै। अनि रुम गएर भेट्छु। रोड क्रस गर्नुपर्छ। यस्तो मोबाइल छोप्दै मलाई लाज लाग्छ। ओके, एकछिनमा भेट्छु ल। अनि म चाहिँ रुम आइसकेँ। कस्तो अँधेरो भएको एकछिन ल। अरू के होइन, लिची हेर्नु न कस्तो राम्रो छ कि। यहाँ बाहिर देखाउँछु। यहाँ राम्रो मेरो रुममा त्यति राम्रो पनि लिची हेर्नु। जाने घाम जस्तो छ हौ। पार्लर जान्छु भनेको जाम कि नजाम भयो। अल्छी लगाइरह नि। गयो भने 1 घन्टा लाग्छ। कति बज्यो? 3:20 भएछ। अहिले 4 साढे 4 बजे आइपुग्छु। ओके, अब म लिची खान्छु। त्यस्तो के अरे के भन्दा त बिर्सिन्छु। ओके, म लिची खान्छु अनि 1-2टा खाएर अनि पार्लरतिर जानु पऱ्यो। राम्रै हुनु पऱ्यो नि होइन।
अलिअलि भयो नि। अब यस्तो ल्यासेस चाहिँ किन लाउनुहुन्छ भन्यो भने चाहिँ अब राम्रो देखिन्छ कि बिना मेकअपको पनि, अनि त्यही भएर ल्यासेस चाहिँ किन लाउनुहुन्छ भन्ने सोच्छ होला, किन जानु पर्यो यत्तिकै राम्रो हुनुहुन्छ भन्छ भन्नेहरूले त। तर ल्यासेस लाउँदा चाहिँ अलिक छुट्टै उस देखिन्छ क्या, त्यो लाउने मान्छेले थाहा छ होइन, नलाउनेलाई थाहा छैन। गाह्रो हुन्छ, गाह्रो चाहिँ हुन्छ, कस्तो आँखा पोल्छ, गाह्रो हुन्छ। तर केही छैन, म राम्रै हुनलाई त्यति पनि सहनु पर्छ। ओके एकछिनमा भेट्छु। लिची चाहिँ दामी हो, खाने हो, ड्याक्क लगाएर अनि जाने हो। ओके एकछिनमा भेट्छु ल। सो गाइस अनि म चाहिँ पार्लर गएर आएर रेडी भएर अनि हामी चाहिँ निस्किन लाग्छौँ। कहाँ जाँदैछौँ भन्दा जो जसले लास्टसम्म होइन त्यो त्यसलाई मात्रै थाहा हुन्छ, किनकि भन्दिनँ, सरप्राइज हो मेरै लागि, सरप्राइज हो त्यो कुरा त। भोक लाग्छ कि खाजा खानु, के खाने, चाउमिन खाने ल फेरि हुन्छ। म चाउमिन के खाने त, ह्याङ्सुकोमा गएर आउनु त फेरि चावलको डल्ला लिएर आउनु। अनि ओके हामी अब खाजा खान्छौँ अनि जान्छौँ। राति भयो यार, राति भइसक्यो, मेकअप नै ओभर देखिरह होला। अब यस्तै हो, मेकअप अब गर्नुपर्छ, आउनेले गर्छ नआउनेले गर्दैन, त्यही हो नि। ओके एकछिनमा भेट्छु ल, आँखै खायो। अनि हामी चाहिँ खासमा कसलाई भेट्न आएको भन्दा, कसलाई भेट्न आएको बस भनिदिनु। हजुरआमालाई भेट्न आएको। अनि हजुरआमालाई भेट्यौँ, अनि भेटेर यताउता गएर कुरा गरेर यताउता सबैजनालाई भेटेर आएको। थकै लाग्यो हिँड्दा हिँड्दा, हिँडाइरहेको छ झन् यस्तो खुट्टा दुइरहेछ कसम, निन्दा लागिसक्यो। फुपू नि आउँदै हुनुहुन्छ अरे बाहिरबाट, आउँदै आज फ्लाइट रहेछ। अनि फुपू नै भन्छ नि, फुपू उता बाहिरबाट आउनुहुन्छ, अनि त्यही फुपूलाई भेटेर जाने भनेर वेट गर्दैछौँ। दामी दामी भ्लग आउँछ बिस्तारै, के हुँदैछ त बिस्तारै बुझ्नुहुन्छ। भेटेको भिडियोहरू चाहिँ बनाएन, अब फर्स्ट टाइम फ्यामिलीलाई भेट्दा त अब डर लागिहाल्छ नि, बोलिँदै निस्किन्न। अब त्यही पनि मुटु ढुकढुक भयो। अब आँसु के अरे आँसुले भन्न आएछ मलाई फेरि। अब फुपूसँग भेट्दा अब के कुरा हुन्छ, मुटु नै यहाँ कस्तो ढुकढुक भइसक्यो, खुट्टा दुइसक्यो मान्छेको। यस्तो थकै लागिरह, सुत्छु भनेको सुतेको पनि छैन आज त म। कस्तो फिल भइरहेछ तपाईँलाई? मलाई एकदम ह्याप्पी फिल भइरहेछ। ह्याप्पी फिल भइरहेछ, राम्रो बस्ला। यस्तो खुट्टा दुइसक्यो, यहाँ हिल लगाएर आएको, यहाँ हालत खराब पत्ली हो गयो मेरा। ओके अब एकछिनमा भेट्छौँ, अनि के कुरा भयो भनेर म एकछिनमा उस गर्छु ल। एकछिनमा भेट्नुपर्छ ल। हाम्रो बस विदेश कहाँ जाँदै हुनुहुन्छ? हतारमा। कतार हो रिक्सा लाग्दिएको ल। ल बाई बाई, ह्याभ अ सेफ जर्नी, ह्याभ अ सेफ जर्नी। अनि कतार पनि हो र। अनि फुपू चाहिँ आइसक्नु भएछ, अनि हामी नि सामान यहाँ तल पुऱ्याइ लगिँदै हुनुहुन्छ। के भनेर बोल्नु त, म बोल्न सकेँ होइन। हेलो गाइज, अनि उहाँ चाहिँ मेरो प्यारो बहिनी होइसिन्छ, चाहिँ मेरो भाउजू, मेरो प्यारो भाउजू। ओके गाइज अब एकछिन भेट्छु। उहाँलाई कस्तो थकै लागिसक्यो, खुट्टी दुइसक्यो। यहाँ पछि बचिया रिक्सनको पछि बचिया उठाउन के गरेको दिमाग नै बाहुबली। ओके एकछिन भेट्छु। हेलो गाइज, अनि आज चाहिँ नेक्स्ट डे, अनि हामी चाहिँ हिजो उताबाट राति नै फर्केको। अनि फुपूहरूसँग भेट्यौँ, फ्यामिलीहरूसँग सबैजनासँग भेट्यौँ, खुसी लाग्यो भेटेर। अनि त्यही हो। अनि के भन्नु, अब हामी छिटै हजुरआमाको घरमा जान्छौँ होइन, उता जानुपर्छ। अनि के कुरा हो भनेर चाहिँ हजुरहरूले जो भ्लगहरू चाहिँ नि अर्को भ्लगमा थाहा पाउनुहुन्छ, सरप्राइज हो सबैजनालाई। अनि त्यो मन भर्खर सुतेर उठेर फ्रेस भएँ होइन, कस्तो यो पिम्पल फेस बिग्रेर खोइ के आएको हो यस्तो। अनि त्यही फ्रेस भएर बसेको। अब म नि अब खाजा खान जान्छु,
भोक लागिरहेको छ। रिक्सन पनि आएर जबमा जानु भइसक्यो, बिहानै उठेर जानुपर्छ। जब जाँदिनँ भने फेरि जबमा कल गरेर बोलाइहाल्नु भयो। बिचरा थै लागिरहेको थियो होइन, जानु भइसक्यो जबमा उहाँ चाहिँ। अनि म नि अब खाजासाजा खान्छु, अनि खाजा खाएर क्याफे जानु पऱ्यो। एकछिनमा भेट्छु हजुरलाई, खाजा खान जान्छु, भोक लागिरहेको उहाँ चाहिँ निस्केको रुमबाट क्याफे जानु भएको। अल्छी लागिरहेको, एक्लै भयो भने झन् अल्छी लाग्दो रहेछ बस्दै। त्यही हो, के खाजा खाने भनेर म कन्फ्युज, भोक सिरा के खाने हुन्छ क्या। एक्लै भयो भने पनि के खाऊँ हुन्छ। गएर रुममा त्यहाँ क्याफेमा गएर रुममा नभन्दा हुन्छ, क्याफेमा गएर अब के खान्छु थाहा छैन। भोक चाहिँ लागिरहेको छ। ओके, अब एकछिनमा भेट्छु बाटोमा। मान्छे नमस्ते एकछिन भेट्छु। अनि म चाहिँ क्याफेबाट आइसकेँ होइन। अनि गएँ अनि म होइन। अनि के अरे हामी चाहिँ हिजो कहाँ गएको भने अब जो लास्टसम्म हेर्नुभयो थाहा पाउनुभयो होला, त्यो पनि अझै बुझ्नु भएको छैन, म भनिदिन्छु। हामी चाहिँ खासमा दुईजना गएको भनेको हजुरआमासँग भेट्न गएको, रिक्सनको हजुरआमासँग भेट्न गएको। हजुरआमा अनि फुपू नै बाहिरबाट आउनुभएको रहेछ। अनि आज हिजो फ्लाइट रहेछ रातिको, कति बजे 8 बजे हो कि 10 बजे। अनि त्यहाँबाट गएर आयौँ हामी। अनि मतलब त्यहाँ खासमा मेन कुरा चाहिँ हामी गएको चाहिँ हजुरआमालाई भेट्न, हजुरआमालाई भेट्यौँ। बहिनीहरू नानीहरूसँग त पहिला नै भेट भएको, दाइहरूले पनि चिन्नुहुन्छ, फ्यामिलीहरूले सबले, उहाँको फ्यामिलीहरूले पनि सबले चिन्नुहुन्छ, मेरो फ्यामिलीहरूले पनि सबले चिन्नुहुन्छ। अनि गयौँ, भेट्यौँ, कुरा गऱ्यौँ। अनि हजुरआमाहरू चाहिँ सबै फ्रेन्डली, त्यस्तो नराम्रो केही पनि भन्नु भएन। त्यही हो, राम्ररी बस यहाँ भन्नुभयो। अब ठुलो मान्छेहरूले त्यस्तो अब अरूको फ्यामिलीबाट त अब हुन्थ्यो होला, अब अरूको फ्यामिलीहरूले अब जस्तो कि हुन्छ कि अब अलि गाली गर्छ यहाँ हौँ थियो। तर हजुरआमाले त्यस्तो केही पनि भन्नु भएन। हजुरआमा फ्रेन्डली हुनुहुँदो रहेछ। अनि भन्न त भन्नुभएको थियो रिक्सनले नि, हजुरआमा फ्रेन्डली, सबै थाहा छ यहाँ भन्नु त भन्नुभएको थियो। तर रियलमा नि यस्तो माया गर्नु हुँदो रहेछ नि रिक्सनलाई। अनि मलाई पनि माया गर्नु कस्तो अब छुट्टै आफ्नो फिल भइरहेको थियो। गएर बोल्यौँ। अनि अब बोल्यौँ, कुराहरू घरमा हजुरआमा घर त उता हो नि त, उता साँगातिर हो नि त। अनि हजुरआमा चाहिँ फुपूलाई भेट्न आउनुभएको रहेछ। अनि अब के अरे अलि दिनमा उता आऊ भन्नुभएको छ। अनि उता जान्छौँ हामी। अनि छिटै जान्छौँ सकेसम्म। हामीले त आजै बोलाउनु भएको थियो, आज भ्याउँदैनौँ। म पनि जब जानुपर्छ, रिक्सन पनि जब जानु भयो, थकै लाग्छ नि त। अनि त्यही भएर अनि आज चाहिँ जाँदैन, म सकेसम्म छिटै जान्छु। अनि त्यही हो, जसले लास्टसम्म हेरिदिनु माया गरिदिनु होला। एनिवे, अनि फ्यामिलीसँग भेटेर खुसी, धेरै खुसी लाग्यो। किनकि फ्यामिलीहरू लास्ट फ्रेन्डली हुनुहुन्छ, सोचेको भन्दा पनि धेरै राम्रो हुन्छ। अनि रिक्सनको त ड्याड हुनुहुन्न नि त, अनि मेरो पनि ड्याड हुनुहुन्न। अनि मम चाहिँ बाहिर हुनुहुन्छ, मम बाहिर हुनुहुन्छ। अनि सानैदेखि हुर्काएको रिक्सनलाई हजुरआमाले नै हुनुहुन्छ नि त। अनि लास्टै माया गर्नु हुँदो रहेछ। अनि हिजो गएर बोल्यौँ, कुरासुरा भयो, यताउता भन्नुभयो, राम्ररी बस यहाँ भन्नुभएको थियो। अनि उता घर आऊ भन्नुभएको थियो। अब हामी सकेसम्म छिटै जान्छौँ, राम्रो भ्लग आउँछ, हजुरलाई पनि सरप्राइज हुन्छ। त्यही हो, मिटअप भयो, खुसी लाग्यो। भिडियोहरू चाहिँ बनाउन पाएन किनकि सुरुचोटि भेट्दा डर लाग्छ नि त फ्यामिलीहरूसँग। अनि अलिक त्यही भएर डराएर फोन निकालिदिएन मैले। अनि बहिनीहरू सानो बहिनीहरू थियो। अनि कुरासुरा गऱ्यौँ, नानीहरूसँग पनि कुरासुरा गऱ्यौँ। अनि हामी फर्क्यौँ, रातिको 11 बजी थियो होला रातिको। अनि भ्लग चाहिँ त्यस्तो बनाएनौँ, जति छ हेरिदिनु होला, माया गरिदिनु होला। ओके, सो गाइज, अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो मिस ह्याङ्सु म्याम हुनुहुन्छ छ यस्तो। अनि हामी चाहिँ यता बाहिर जान लाग्छौँ। खै यसले के सामान लिनु, के सामान लिन जानु लाग्यो रे? हामी मिरर लिन जान लागेको। मिरर हो कि? मैले त ऐना भन्छु, मलाई इङ्ग्लिस आउँदैन। यतै हो कि यतैबाट जाने? यतै साइडमा पर्छ। पैसा देख्न सक्नुहुन्छ, हामी एटिएम छ यहाँ, के अरे एटिएम यहाँ छ। लट अफ मनी है हमारे पास, पैसा है, पैसा ही पैसा, समझ रहे हो ना? चल खाजा खाइस् कि नहीं हो? दिउँसोमा कहिले खाजा खाँदैन, दिउँसोमा कहिले खाजा खाँदैन। भोक लाग्दैन? माम खाएको हो? बिहान भात के तरकारी बना? अनि आज
तरकारी खानु लाग्यो कि आलु र कोबी खानु लाग्यो यसलाई गोबी भन्छ कि खोबी भन्छ र कोबी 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 यस्तो घाम छ यार यस्तो घाममा हिँडाउँछ अनि देख्न सक्नुहुन्छ हाम्रो पछाडि चाहिँ एकदम ह्यान्डसम लन्डा गरी लन्डा हो लन्डा बोल्न त मन अनि मेरो साथीको च्यानलमा लाइक सेयर सब्सक्राइब कमेन्ट भिडियोहरू कस्तो कस्तो बनाउँछ केही कहीँ कतै केही कमजोरी छ भने कमेन्टमा आएर भनिदिनु होला अनि त्यही हो अब बिस्तारै दामी भ्लग आउँछ आउनै पर्यो नि दामी सरप्राइजवाला भिडियोहरू आउँदैछ चाँडै बिहेवाला भिडियो नि आउँछ छिटै आउँछ तर धैर्यता पर्छ आउँछ तर कडा आउँछ हो त्यही हो कि ल एकछिनमा भेट्नुपर्छ मेरो हातै दुख्यो अनि हामी चाहिँ यहाँ के लिन आएको कुर्सी कस्तो क्यामेरा कस्तो आएको क्या कुर्सी लो भन्न कुर्सी लो कुर्सी किनेको थिएँ मैले भयो अहिले आउला यार मान्छे भेट्छ त आयो बिचरा के लिन आएको थियो के लिएर हिँडिरहेछ डान्टर यसले हँसाउँछ यार बाटोमा हामीले चाहिँ साथीहरू कुर्सी लिएर आइसक्यो हामी चाहिँ कुर्सी लिएर आइसक्यौँ कता हो यता मैले महँगो चाहिँ महँगै पर्यो लास्टै त सुब्दीले डिस्काउन्ट नगर्दैन म्या ढाल्दैन गएर कुर्सी लिएर अति नभन अति भयो यार यस्तो त लास्टको बिल्ला भयो गाइज हामी अब एकछिनमा भेट्छौँ कुर्ता किनेर भेट्छौँ कुर्ता किनेर कुर्ता मन पर्यो म्यामलाई फेरिमा दिनु लिनु नभए मैले लिँदैन त्यहाँ के अरे बोल्न सक्यो भने कुर्ता त अलिक मिलाइदिन्छ क्या तर लास्टै महँगो भने त्यस्तो पातलो कुर्ता कति 1200 रुपियाँ दिन्छ तर डिस्काउन्ट नगर्ने रहेछ नि त्यही भएर हो त 1200 भन्थ्यो अनि 1050मा ल्याएको मैले जम्मा कति रुपियाँ घटाएको त्यही हो हामी एकछिनमा भेटौँ कुर्ता किनेर कस्तो राम्रो कुर्ता थियो हिजो खोइ छ कि नै त्यहाँ पहिलेदेखिको त यस्तो अगाडिको त्यो डिजाइन बब्बाल लाग्यो क्या मलाई होइन हिजो झट्टै हेर्दा तर कस्तो प्रिटी देखिरहेको थियो तारिफ कर रही है ल पसलाई चाहिँ अब हामी कुर्ता हेर्ने कुर्ता म्यामले कुर्ता ओके एकछिनमा भेट्छौँ हामी अब यहीबाट केही बोलिन है गाइज कुर्तामै डुबिरह्यो खै यता फर्की त घुम्न एकचोटि सर कुर्तामै डुबेछु तिमी त अनि लास्ट उस गर्नुपर्छ तँलाई त राम्रो छ कुर्ता मलाई यस्तो कलरमा लिन मन लागिरहेको थियो यो कलरमा फेरि एउटा कुर्ता लिनु छ अलि दिनमा कति भयो कुन कस्तो कलरमा यस्तै कलरमा हाफमा देखेको थिएँ मैले यहाँ त नरहेछ कुर्ता लिन आउन सक्नुहुन्छ तपाईँहरू पनि मन पऱ्यो भने यहीँ के अरे कहाँ नयाँ बजार फलफुल चोकनिर कुर्ताहरू चाहिँ राम्रो पाइन्छ मैले हिजो भर्खर यहीँबाट ल्याएको कति बहिनीहरूलाई थाहा छ मैले कुर्ता लगाएको छु नि त मलाई अल्छी लगाइसक्यो छिटो गर्न म नि अब अलि दिनमा आउँछु फेरि नयाँ कुर्ता पिङ्कमा लग्न त पिङ्की हो नि भयो त्यसको भनौँ म त एकचोटि मन पऱ्यो भने लगिहाल्ने बानी छ त्यो अब हेर्ने हो त्यस्तैमा पिङ्की लगेको मेरो त एकछिनमा भेट्छु ल गाई जाने हामी चाहिँ तरकारी किन्दैछौँ साग चाहिँ कस्तो हरियो यहाँ यस्तो बसेर हाम्रो म्यामले के अरे पैसा दिँदै हुनुहुन्छ कुर्सी किनेको फाइदा मसँग 30 रुपियाँ मात्रै छ छैन
अङ्कल 1 रुपियाँ ल्याएन मैले त म त सँगै आएको मात्र हो आइरहन्छु क्या दिन्छु 10 रुपियाँ चिन्ता नगर 10 हजुर नपुगिरह्यो ल हामी चाहिँ अब चल्दै खाइदिएको घरतिर जिन्दगी लौडा लाग्छ मलाई औडा यहाँ तरकारी यहाँ के हो आलु बखडा टमाटर मेरो बोयफ्रेन्ड मेरो बुढाले यो भ्लग हेऱ्यो भने के अरे ढल्नुहुन्छ हो गायब हुन्छ ढल्नु चाहिँ नढल्नु बुढीको हाल अरूलाई ढल्न चाहिँ नढल्नु है यस्तै ह्याङ्स खायो हिँड ल कस्तो राम्रो देखेको हाम्रो कुर्सी बोक्दै हिँडिरहेछ होइन यहीँ कुर्सी किनेर ठाउँमा बस्दै फाइदा हुँदो रहेछ यार कुर्सी किनेर बाटोमा सामान किन्दै बस्दै कुर्सी बिर्सेर फेरि मासु पसलमा बोलाएको रे होइन 2-3 चोटि बहिनीहरूको नसुनेर त्यतिकै राखिदिएको भने आज त के साह्रो हो यहाँ त बाइक छ त पहिला त्यस्तो त हुँदैन त यार यहाँ हेरेको मैले त हातमा कुर्ता नपाएर हो उनीहरूको मगाएको नपाएर नरहेछ कि हातमा कलरै नरहेछ कि यसले चाहिँ कुर्ता लास्टमा ब्ल्याकमा लियो नाम यताउता कसले बिहा गर्नु दामी खै यता हेर त यहाँ यता फर्किन फोटो खिच्छु कि एउटा ल भयो ल फोटो खिच्छु भनेको पोज दिन्छ खडावाला लगाइ एकछिनमा भेट्छु ल मेरो यहाँ हातै धुइसक्यो हात खाली छैन यहाँ टमाटर बोकेर नि हात धुइसक्यो गएर त्यसमा भेट्छु हजुर जाने हामी रुम आइसक्यौँ आलु बखरा ल्याएको थियो आलु बखरा खाइदिउँ न एउटा कस्तो रहेछ मम्मी अमिलो कस्तो छ है यो पुरै पाक्यो हो नि त त्यही भएर हो के रहेछ खाना त खाँदैनस् हड्डी त आन्टी लग्यो के भने नि यहाँ बस्ने आन्टीहरू मोटी थियो नि त यस्तो पो ज्यान हुन पर्ने कोही टरो छ कोही मिठो छ कोही कस्तो हो यता चाहिँ नजारा दामी छ यार हेऱ्यो भने यस्तो मोबाइल उसै गर्न मिल्दैन नत्र देखाइदिन्थ्यो झ्यालमा उसो गर्न मिल्दैन नजारा चाहिँ दामी देखिन्छ हामीले मासु लिएर आएको छ मासु खाइदिएको ल फेरि रायोको साग मम्मी मन पर्दैन टमाटर जस्तै हो होइन ह्याङ्सु टमाटर खान्छु एक डिग्री छ होला के भन्नु खानै जन्मेको मोटाएर झन् 35 किलो थिएँ अहिले 45 भइसक्यो मान्छे यसरी भिडियो बनाउनुपर्छ हेलो गाइस हामी जेल में पड़ गई रिक्शन बचा लो मुझे इधर ह्याङ्सु ने इधर ही राख दिया गाइस यहाँ नजारा चाहिँ दामी छ कस्तो दामी भ्यू आएको यार उता काठको घर कस्तो राम्रो छ क्या एकछिनमा जुमै गर्नु उता हेर्नु न उता कस्तो राम्रो लाग्यो क्या भाइ बचा लो हमको इधर ह्याङ्सु ने इधर ही राख दिया मुझे ह्याङ्सु रिक्सा लिन आउनु मलाई यसले मलाई आउनै नदिनु जेलमा राखिदियो मम्मी थोड़ा सा एक्टिङ कर दिया था ओके थगेला भर्खर उता हिँडेर आएको फेरि रुम जान पनि हाम्रो बस आइसक्नु भयो रे जबबाट त्यही भन्दै होइसिन्थ्यो
ए अड्क्यो यार यो यस्तो फोहोर गर्नुहुन्न यसरी फालिदिनुपर्छ फोरी हुनुहुन्न ओके एकछिन भेट्छु ल म चाहिँ रुमाइसकेँ अनि हाम्रो बस चाहिँ सुत्नुभएको छ जबबाट आएर अनि ह्याङ्सुकोमा खाना बोलाएको छ अब एकछिनमा म पनि अनि हामी पनि त्यहीँ खाना खान जान्छौँ अनि जसले लास्टसम्म हेरिदिनु भयो सबैजनाले मिठो कमेन्ट छोडिदिनु होला अब बिस्तारै राम्रो भ्लग आउँछ होइन जसले लास्टसम्म हेरिदिनु माया गरिदिनु होला सबैजना लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला बिस्तारै राम्रो दामी भ्लग आउँछ है ओके बाई बाई जय नेपाल